दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। उपस्थित छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। आजको केन्द्रबिन्दु समाचार सुरु गरौं प्रमुख शीर्षकहरूबाट। राष्ट्रिय सभा सदस्यमा मनोनित वामदेव गौतमद्वारा बिहिबार पद तथा गोपनीयताको शपथ। राष्ट्रिय सभाको गरिमा बढाउन संसद बनेको गौतमको भनाई। सर्वशक्तिमान शैलीमा पूर्व अर्थमन्त्री युवराज खतिवडाको पुनः सिंहदरबार प्रवेश। अब सबै मन्त्रालयमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्नता रहने दाबी। काठमाडौँको नयाँ बस पार्कमा कम्प्युटर प्रणाली मार्फत टिकट बुकिङ खुल्ला। आगामी दिनमा अनलाइन र एप्स मार्फत पनि टिकट काट्ने प्रणालीको विकास गरिँदै। सरकारको अभ्यास अनुमतिको पर्खाइमा नेपाली खेल क्षेत्र। अन्यलमा खेलाडीको भविष्य। खेल क्षेत्रलाई पुरानै अवस्थामा फर्काउन राष्ट्रिय खेलकुद परिषदको पहल। र अमेरिकामा केही साताभित्रै कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने राष्ट्रपति ट्रम्पको दाबी। ट्रम्पको झुटो आश्वासन सहितको चुनावी रणनीति भएको विपक्षी दलका नेता जो बाइडेनको आरोप। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। केन्द्रबिन्दु समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 3,73,000 भन्दा बढी पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 9,45,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 2,18,26,000 नाघेको छ। यता नेपालमा आज बिहिबार 4 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 383 जना पुगेको छ। त्यस्तै बिहिबार मात्र नेपालमा 1,246 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 59,573 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्रै 618 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ जिल्लामा 507 जना, ललितपुरमा 61 जना र भक्तपुरमा 50 जना संक्रमित थपिएका छन्। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 14,279 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बिहिबार मात्र 1,243 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 42,949 जना पुगेको छ। अब पूरा समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी अक्टोबरसम्ममा कोरोना भाइरस विरुद्धको खोप अमेरिकामा वितरण गर्न सकिने बताएका छन्। बुधबार उनले अक्टोबरमा देशभरि नै खोप वितरण गर्न सकिने सम्भावना रहेको जानकारी दिएका हुन्। तर CDCका निर्देशक रोबर्ट रेडफिल्डले सन् 2021 को मध्यसम्ममा मात्र खोप आम मानिसमा पुर्याउन सकिने बताउँदै आएका छन्। ट्रम्पको यस्तो भनाई झुटो आश्वासन सहितको चुनावी रणनीति भएको विपक्षी दलका नेता जो बाइडेनले समेत आरोप लगाएका छन्। हेरौं एक रिपोर्ट। अमेरिकामा आम रूपमा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने समयबारे राष्ट्रपति डोनाल्ड ट्रम्प र सेन्टर्स फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सका निर्देशकले एक आपसमा विरोधी अभिव्यक्ति दिएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले केही हप्ताभित्र आम रूपमा वितरणका लागि खोप तयार हुने दावी गरेका छन् भने CDCका निर्देशक रोबर्ट रेडफिल्डले सन् 2021 को मध्यसम्ममा आम नागरिकका लागि उपलब्ध हुन सक्ने बताएका छन्। कोरोना भाइरस विरुद्धको खोप सुरुवाती चरणमा यो वर्षको नोभेम्बर र डिसेम्बर महिनाको बीचसम्म उपलब्ध हुन सक्ने र पूर्ण रूपमा 2021 को मध्यसम्ममा पुग्ने CDCका निर्देशक रोबर्ट रेडफिल्डले बताएका हुन्। तर राष्ट्रपति डोनाल्ड ट्रम्पले गल्तीले अथवा दुविधामा परेर CDCका निर्देशकले त्यसो भनेको हुन सक्ने दावी गर्दै केही हप्ताभित्र आम रूपमा वितरणका लागि खोप तयार हुने दावी गरेका छन्। ट्रम्पले भनेका छन्, CDCका निर्देशकले जे भने त्यो गलत भने। हामी तत्काल ठूलो संख्यामा मानिसहरूलाई खोप उपलब्ध गराउन तयार हुनेछौं र त्यसपछि हामी अरू मुलुकलाई पनि सहयोग गर्न गइरहेका छौं।
ट्रम्पको यस प्रकारको दाबीलाई विपक्षी दलका नेता जो बाइडेनले भने सस्तो लोकप्रियताको कडी भन्दै आलोचना गरेका छन्। डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार समेत रहेका जो बाइडेनले चुनावी फाइदाका लागि ट्रम्पले खोपको विषयलाई प्रयोग गरिरहेको भन्दै आरोप लगाएका हुन्। बाइडेनले खोप सम्बन्धी ट्रम्पका प्रतिबद्धताहरूमा अमेरिकी नागरिकको विश्वास समेत गुमिसकेको बताएका छन्। बाइडेनको यस प्रकारको प्रतिक्रियाबाट रुष्ट बनेका ट्रम्पले आफूले जतिसक्दो चाँडो कोरोना नियन्त्रणका प्रयासहरू गरिरहेको र डेमोक्रेट तर्फबाट आफ्ना प्रतिस्पर्धीले भने त्यसलाई रोक्न सक्ने आरोप लगाएका छन्। कोरोना भाइरसबाट अति प्रभावित भएको अमेरिकामा अहिलेसम्म 66,16,458 जना संक्रमित भएका छन् भने कोरोनाकै कारण 1,96,436 जनाको मृत्यु भएको छ। कोरोना महामारीको त्रास बढेसँगै देशमा 7 महिनादेखि खेल क्षेत्र ठप्प छ। खेलाडीले पनि नियमित प्रशिक्षणमा जान पाएका छैनन्। 13औं दक्षिण एसियाली खेलकुद सागपछि कतिपय खेलाडी प्रतियोगिताविहीन बनेका छन्। भाइरस महामारीका बीचमा पनि अन्य देशले खेल क्षेत्र तथा खेलाडीलाई मापदण्डभित्र रहेर खेललाई निखारिरहँदा नेपाली खेलाडी भने सरकारले दिने अभ्यास अनुमति कुरेर बसिरहेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। देशमा कोरोना महामारीको त्रास बढेसँगै 7 महिनादेखि खेलाडीले नियमित प्रशिक्षणलाई सहज तरिकाले गर्न पाएका छैनन्। 13औं दक्षिण एसियाली खेलकुद सागपछि कतिपय खेलाडी प्रतियोगिताविहीन भए भने ओलम्पिकमा छनौट भएका केही खेलाडीको लक्ष्य पातलो हुँदै गएको छ। अन्य देशमा सहभागी हुने नेपाली खेलाडीका प्रतिस्पर्धीले मापदण्डभित्र रहेर खेललाई निखारिरहँदा नेपाली खेलाडी भने सरकारले दिने अभ्यास अनुमति कुरिरहेका छन्। सरकारले तोकेको मापदण्डलाई पालना गर्दै लकडाउन र निषेधाज्ञाको बीचमा खेलाडी अभ्यासमा फर्किएका थिए। घरको सीमित वातावरणमा समेटिएको खेलाडी कोर्टमा फर्किँदा हौसिएका पनि थिए। तर लगत्तै लागेको निषेधाज्ञाले खेलाडीलाई निराश बनायो। अहिले अवस्था केही खुकुलो भन्दै भिडभाड हुने गतिविधि सञ्चालनमा आउन भने सकेका छैनन्। त्यो मध्येको खेलकुद क्षेत्र पनि एक हो। अन्य क्षेत्रमा खुकुलो अपनाइएसँगै खेलकुद क्षेत्र फर्काउन पहल भइरहेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले बताए। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड र स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार खेल क्षेत्र खुलाउने गरी सम्बन्धित पक्षसँग आफूले नियमित छलफल गरिरहेको उनले बताए। बढीमा अबको 7 दिनभित्रमा खेलकुद प्रशिक्षणका गतिविधिहरू पनि सञ्चालन गर्न सरकारले अनुमति दिनेमा उनले विश्वास पनि व्यक्त गरे। अहिले हामी नेपाल सरकारसँग पनि परामर्श गरिरहेका छौँ। म दोहोरो मार्गमा परिरहेको छु। पहिलो चाहिँ खेलाडीहरूको भविष्य पनि मैले हेर्नुपर्छ, प्रशिक्षकहरूको भविष्य पनि हेर्नुपर्छ र खेलाडीहरूको मनोबल पनि उच्च राख्नुपर्छ। त्यस हिसाबले हेर्दाखेरि प्रशिक्षण अपरिहार्य छ। अर्कोतर्फ नेपाल सरकारको निर्देशनलाई पनि मैले मान्नुपर्छ, किन अहिले महामारीको स्थिति छ र काठमाडौँ उपत्यकामा विशेष गरी कोरोनाको दिन प्रतिदिन सङ्ख्या बढ्दो छ, घटेको छैन। यो नेपाल सरकारको प्रोटोकल, WHO को प्रोटोकल, सम्बन्धित अन्तर्राष्ट्रिय खेल सङ्घहरूको प्रोटोकललाई पनि मैले मान्नुपर्छ। त्यो मानेर म प्रशिक्षण सुरु गर्न स्थितिमा छु। मापदण्ड पालना गर्दै बी र सी डिभिजनको महिला लिग र राष्ट्रिय लिग सुरु गर्ने विषयमा पनि राखेपमा कुरा आइरहेकाले त्यो विषयमा पनि छलफल चलिरहेको उनले बताए। उपत्यकामा तत्काल सम्भव नभए पनि जुन खेलाडी जहाँ छ त्यही ठाउँमा प्रशिक्षणको वातावरण बनाउने र अवस्था सहज हुँदै गएपछि खेलाडीहरूलाई प्रशिक्षणमा सहभागिता गराउनु पर्ने विषयमा छलफल चलेको सिलवालले जानकारी दिए। अन्य खेलकुद गतिविधिहरू पनि अवस्था हेरेर प्रशिक्षण सुरु गर्नुपर्ने र अहिलेको अवस्थामा पदाधिकारी खेलाडीहरूलाई तत्काल प्रशिक्षणमा सामेल गराउनुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। कम्तीमा हामीले एउटा प्रोटोकललाई मेन्टेन गर्ने गरी बी डिभिजनको, सी डिभिजनको महिला लिग र राष्ट्रिय लिगको सुरु गरौँ। त्यसको निम्ति चाहिँ हामीले अहिले काठमाडौँ उपत्यकामा सम्भव छैन भने सुरुका दिनहरूमा जो जहाँ छ तिनै प्रशिक्षण दिने वातावरण बनाऊ। अलिकति इम्प्रुभमेन्ट भइसकेपछि राष्ट्रिय स्तरको खेलाडीलाई त्यही अनुसारको ट्रिटमेन्ट गरौँ र क्लब स्तरीय खेलाडीहरूलाई त्यही अनुसारको ट्रिटमेन्ट गरौँ भनेर कुराकानी भएको छ र उहाँहरूलाई मैले लिखित रूपमा लिएर आउनुहोस्, तपाईँको योजना कार्यक्रम म त्यसलाई अगाडि बढाउँछु भनेर भनेको छु। त्यस्तै गरी अब क्रिकेटको सन्दर्भमा पनि अलिकति छलफल भएको छ। ग्रुप गेमहरू, अरू गेमहरूको पनि छलफल भएको छ भने इन्डिभिजुअल गेमहरूको हकमा हामीले अब छिटै नै सुरुवात गर्दैछौँ र मैले विभागीय टिमहरू
धेरैजसो खेलाडीहरू पदकधारी खेलाडीहरू विभागीय टिमहरूमा हुनुहुन्छ। विभागीय टिममा अराउन्ड 70-75% खेलाडीहरू इन्भल्भ हुनुहुन्छ। विश्वमा अन्य मुलुकहरूमा आफ्नै होस्टेल हुने र खेल गतिविधि सञ्चालनमा समस्या नहुने भए पनि नेपालको सन्दर्भमा घरबाट वा डेरामा बसेर खेल्नुपर्ने अवस्था भएका कारण सङ्क्रमण त्रास रहेको सिलवालको भनाइ छ। नेपाली खेलाडी अभ्यासमा फर्किन आतुर छन्। शारीरिक हिसाबमा सन्तुलन रहन भए पनि खेलाडीको दिन नियमित प्रशिक्षणको पर्खाइमा बितिरहेको छ। सागमा पाएको सफलतापछि ओलम्पिक लक्ष्य बनाएका खेलाडीको लागि स्वास्थ्य प्रोटोकल अपनाएर अभ्यासको वातावरण प्रबन्ध गर्नुपर्ने बताउँछन् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ। एउटा सामान्य खेलाडीहरू होइन, अब जो चाहिँ सरकारले WHO ले अहिले के भनेको छ भन्दाखेरि व्यायाम चाहिँ अति आवश्यक छ है। यो कोरोनासँग बस्न भन्ने कुराहरू चाहिँ अब सबै ठाउँबाट आइसकेको कारणले गर्दाखेरि नियमित रूपमा गर्नुपर्ने व्यायाम आफू खेलाडीले सुरक्षित तरिकाले गर्न सकिन्छ, त्यो एउटा पाटो भयो। अनि अर्को कुरा राष्ट्रिय खेलकुद परिषद र चाहिँ जुन खालको एउटा युवा खेलकुद मन्त्रालय छ र हाम्रो खेलकुदलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले जुन खालको एउटा पहिला ख्याति कमाउँदै आएका थियौँ र भोलिको दिनमा हामीले त्यही अनुसारको ख्याति सँगसँगै हामीले उपलब्धिहरू पनि हासिल गर्ने भयो भने चाहिँ यो जुन खालको एउटा WHO छ त्यसले प्रोटोकलहरू जुन खालको अपनाएको छ ती सबै प्रक्रियाहरू अपनाएर हामीले चाहिँ ट्रेनिङ गर्न सक्थ्यौँ। तर अहिलेको अवस्था के छ भन्दाखेरि युवा तथा खेलकुद मन्त्रालय अनि त्यसपछि आएर सम्बन्धित सङ्घहरू र चाहिँ खेलकुद परिषद बिच यो अलिकति समन्वय भएको छैन। श्रेष्ठको भनाइ जस्तै खेलाडी पनि खेल वातावरणको पर्खाइमा छन्। अन्तर्राष्ट्रिय स्तरमा विगतमा नेपाली खेलाडीले हात पारेको सफलतालाई जोगाउन भए पनि खेलाडीमा अभ्यासको तड्कारो छ। सम्बन्धित सङ्घले खेलाडीको विषयमा समयमा नै ध्यान दिन जरुरी छ। काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कबाट कम्प्युटर प्रणाली मार्फत लामो दूरीका बस टिकट बुकिङ खुल्ला गरिएको छ। विश्वव्यापी रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 का कारण झन्डै 6 महिना बन्द रहेको नयाँ बस पार्कले प्रविधिलाई पछ्याउँदै कम्प्युटर प्रणाली मार्फत टिकट बुकिङ खुल्ला गराएको हो। हेरौँ एक रिपोर्ट। कोभिड-19 का कारण चैत्र 10 गतेदेखि देशभरका सार्वजनिक यातायात बन्द रहेको अवस्थामा सरकारको सोमबार बसेको मन्त्री परिषदको बैठकले असोज 1 गतेदेखि सार्वजनिक यातायात खुल्ला गर्ने निर्णय गरेको छ। यो सँगै काठमाडौँको गङ्गबु बस पार्कमा बिहीबारदेखि कम्प्युटर प्रणाली मार्फत टिकट बुकिङ खुल्ला गरिएको छ। टिकट बुकिङ खुल्ला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन आउने यात्रु समेत बढेका छन्। नयाँ बस पार्क सञ्चालनको जिम्मा पाएको लोत्से बहुउद्देश्य प्रणालीका अध्यक्ष दीपक कुँवर बस पार्कका कर्मचारी, चालक, सहचालक र यात्रुलाई कोरोना संक्रमण हुन नदिन तथा सामाजिक दूरी कायम गरी यात्रुलाई सुरक्षित रूपमा गन्तव्यस्थलसम्म लैजाने वातावरण निर्माणका लागि टिकट बुकिङलाई कम्प्युटर प्रणालीमा लगिएको बताउँछन्। प्रणालीले आगामी दिनमा अनलाइन र एप्स मार्फत पनि टिकट काट्ने व्यवस्था गर्ने योजना अघि सारेको छ। यस्तै अबको केही दिनभित्र नै टोकन सिस्टमबाट टिकट काट्न सक्ने व्यवस्था मिलाउन लागेको समेत कुँवर बताउँछन्। लोत्से बहुउद्देश्य प्रणालीले कम्प्युटर प्रणाली र अनलाइन मार्फत टिकट बुकिङको व्यवस्था सुरु गरेसँगै विभिन्न बस कम्पनीहरू अनलाइनमा जान सुरु गरेका छन्। बिहीबारदेखि नै काठमाडौँबाट प्रदेश नम्बर 1 को ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, धनकुट्टा, सुनसरी, झापा, मोरङ, तेह्रथुम, उदयपुर र प्रदेश 2 को सिराहा र सप्तरी जाने 54 बस कम्पनीले कम्प्युटर प्रणाली मार्फत अनलाइन टिकट बुकिङ सुरु गरेका हुन्। उक्त 54 कम्पनी मिलेर बनेको काठमाडौँ पूर्वाञ्चल यातायात व्यवसायी समन्वय प्रणालीले यात्रुलाई सुरक्षित र भरपर्दो तवरले पूर्व लैजानका लागि विश्व स्वास्थ्य संगठन WHO र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकिएको स्वास्थ्य मापदण्ड पूरा गरेर तयारी अवस्थामा बसेका छन्। प्रणालीका अध्यक्ष श्री श्रेष्ठ कोरोना संक्रमण फैलिन नदिन सामाजिक दूरी कायम गरी अन्तर्राष्ट्रिय स्तरको बस सेवा प्रदान गर्नका लागि आफूहरूले अनलाइन मार्फत टिकट बुकिङ खुल्ला गरेको बताउँछन्। अर्कातर्फ अनलाइन मार्फत टिकट बुकिङ सुरु गरेपछि यात्रु नठगिने उनको भनाइ छ। उक्त प्रणाली मार्फत काठमाडौँबाट पूर्वाञ्चल क्षेत्रमा 275 सार्वजनिक यातायात ओहोर दोहोर गर्दै आएका छन्। सो प्रणालीमा डिलक्स, एसी र सामान्य बसहरू सञ्चालित छन्। तर सरकारले एक सिटमा एक यात्रु मात्र राख्न पाउने र 50% भाडा बढाएर लिन पाउने व्यवस्था मिलाए पनि सो निर्णय व्यवहारिक नभएको व्यवसायीहरूले बताउँदै आएका छन्। चालकको लापरवाही तथा बाटोको दुरावस्थाका कारण हुन सक्ने सवारी दुर्घटना र बसको लोकेसन थाहा पाउनका लागि हरेक बसमा GPS सिस्टम पनि जडान गर्न लागि छ।
पूर्वको ताप्लेजुङदेखि पश्चिमको जुम्लासम्म 50 भन्दा बढी जिल्लामा सवारी साधन नयाँ बस पार्कबाट आवत जावत गर्छन्। उक्त बस पार्कबाट दैनिक झण्डै 2000 सवारी साधन ओहोर दोहोर गर्दै आएको लोत्से बहुउद्देश्यीय प्रणालीका महाप्रबन्धक सुनिल कुमारको भनाइ छ। पूर्व अर्थमन्त्री युवराज खतिवडा पुनः मन्त्री सरह सुविधा पाउने गरी प्रधानमन्त्रीको आर्थिक सल्लाहकारमा नियुक्त गर्ने मन्त्री परिषदको निर्णयसँगै उनी एकपटक पुनः सर्वशक्तिमान शैलीमा सिंहदरबार प्रवेश गरेका छन्। खतिवडालाई नै मन्त्री सरहको जिम्मेवारी दिएसँगै अब नयाँ अर्थमन्त्री नियुक्ति हुने सम्भावना न्यून भएको कतिपयको दाबी छ। पहिले अर्थ मन्त्रालय मात्र हेर्दै आएका खतिवडाको अब सबै मन्त्रालयमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्नता रहने देखिएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। पूर्व अर्थ सञ्चार सूचना तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडा पुनः एकपटक सर्वशक्तिमान बनेर उदाएका छन्। अर्थमन्त्रीबाट बाहिरिएको 10औं दिनमै सिंहदरबार भित्रिएका पूर्व अर्थमन्त्री डाक्टर खतिवडा सर्वशक्तिमान शैलीमा पुनः फर्किएका हुन्। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले उनलाई प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्त गर्ने निर्णय गरेको थियो। सोमबार बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय मंगलबार सार्वजनिक गर्दै परराष्ट्र मन्त्री एवं सरकारका प्रवक्ता प्रदीप कुमार गेवालीले पूर्व मन्त्री खतिवडालाई प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्त गर्ने निर्णय गरिएको जानकारी दिएका थिए। मन्त्री सरह सुविधा पाउने गरी डाक्टर खतिवडालाई प्रधानमन्त्रीको आर्थिक सल्लाहकारमा नियुक्त गरिएको हो। भदौ 20 गते 6 महिने पदावधि पूरा भएसँगै मन्त्री खतिवडाले बाध्यात्मक अवस्थामा अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। यसअघि पनि उनी 2 वर्ष अर्थमन्त्री बनेका थिए। संविधानको धारा 86 को 3 ले 1/3 राष्ट्रिय सभा सदस्यको पदावधि 2 वर्षको हुने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार अर्थमन्त्री खतिवडा सहित अन्य 18 जना सदस्यको गत फागुन 20 गते पदावधि पूरा भएको थियो। राष्ट्रिय सभाको 2 वर्षे पदावधि पूरा भएर गत फागुन 20 गते बाध्यात्मक अवस्थामा अर्थमन्त्री डाक्टर खतिवडाले राजीनामा दिएका थिए। राजीनामा दिएको 24 घण्टा नबित्दै पुनः उनलाई अर्थमन्त्रीमा नै फागुन 21 गते शपथ खुवाइएको थियो। सोही दिनदेखि सुरु भएको उनको कार्यकाल गत भदौ 20 गते पूरा भएको हो। डाक्टर खतिवडाले राजीनामा दिएको केही दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगी व्यवसायीसँग छलफल गरेका थिए। उक्त छलफलमा डाक्टर खतिवडा पनि सहभागी भएका थिए। सोही दिनदेखि प्रधानमन्त्री ओलीले डाक्टर खतिवडालाई सरकारको निकट राख्ने सङ्केत गरेका थिए। खतिवडालाई मन्त्री सरहको जिम्मेवारी दिएसँगै अब नयाँ अर्थमन्त्री नियुक्त हुने सम्भावना न्यून भएको कतिपयको दाबी छ। किनभने राजीनामा दिएको केही समयमा नै सर्वशक्तिमान भएर सिंहदरबार भित्रिएका डाक्टर खतिवडा हात्तीको देखाउने र चबाउने दाँत जस्तै छन्। बाहिरी आवरणमा प्रधानमन्त्री ओली आफैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने छन्, तर पर्दा पछाडि काम गर्ने राजीनामा दिएका अर्थमन्त्री डाक्टर खतिवडा नै हुनेछन्। संसद र संसदीय समितिमा जवाब दिन र मन्त्री परिषदमा प्रस्ताव लैजान प्रधानमन्त्री ओलीले अर्थ राज्यमन्त्री नियुक्त गर्न सक्ने सम्भावना भने देखिन्छ। त्यस्तै नेकपा कोटाबाट राजनीतिक नियुक्ति पाउनेमा डाक्टर खतिवडा पनि भाग्यमानी मध्येका औँलामा गनिने व्यक्तिहरूमा पर्छन्। अहिलेसम्म डाक्टर खतिवडाले पाएको राजनीतिक नियुक्तिमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, राष्ट्र बैङ्कको गभर्नर, राष्ट्रिय सभा सदस्य हुँदै 2 वर्ष अर्थमन्त्री, सङ्घीय संसदको सदस्य नभए पनि 6 महिना अर्थमन्त्री र प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार रहेका छन्। उनको सिंहदरबार प्रवेशसँगै अर्थ मन्त्रालयसँग अन्य सबै मन्त्रालयमा प्रभाव जमाउने आकलन गरिएको छ। अर्थमन्त्री खतिवडा सरकारमा हुँदा पनि सबै मन्त्रालयका योजनाहरू बनाउँदा प्रधानमन्त्री ओलीले अर्थमन्त्री खतिवडातर्फ नै बढी झुकाव राखेको मन्त्रीहरूले गुनासो गर्दै आएका थिए। अर्थमन्त्री खतिवडासँग निकट भएर काम गरेकाहरू पनि अब विशेष सल्लाहकारको भूमिकामा सिंहदरबार भित्रिएका डाक्टर खतिवडाको सबै मन्त्रालयमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्नता हुने दाबी छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। राष्ट्रिय सभा सदस्यमा मनोनित वामदेव गौतमले बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष गौतमलाई बिहिबार राष्ट्रिय सभा सदस्यमा मनोनित गरेकी हुन्। यसैगरी अपराह्न राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले गौतमलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। हेरौँ एक रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभा सदस्यको शपथ लिएका छन्।
उनलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 86 को उपधारा 2 को ख बमोजिम राष्ट्रिय सभा सदस्यमा मनोनयन गरेकी थिइन्। राष्ट्रपति भण्डारीले गौतमलाई मनोनित गरेसँगै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले उनलाई शपथ खुवाएका हुन्। नेपालको संविधानमा राष्ट्रिय सभामा कुल 59 जना सदस्य रहने व्यवस्था गरिएको छ। कुल सदस्यमध्ये 7 प्रदेशबाट 8 जना निर्वाचित भएर आउँछन्। बाँकी रहेका 3 सदस्यलाई सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार अहिले रामनारायण बिडारी र विमला राई पौड्याल राष्ट्रिय सभामा मनोनित सांसद रहेका छन् भने डाक्टर युवराज खतिवडा राष्ट्रिय सभाको 2 वर्षे पदावधि पूरा गर्दै गत फागुन 20 गते राष्ट्रिय सभाबाट बाहिरिएका थिए। उनी राष्ट्रिय सभाबाट बाहिरिएसँगै राष्ट्रिय सभाको 1 सिट रिक्त रहेको थियो। रिक्त रहेको 1 सिटमा गत फागुन 14 गते बसेको नेकपा सचिवालय बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेको थियो। उपाध्यक्ष गौतम बर्दिया क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका थिए। पराजित सदस्यलाई राष्ट्रिय सभामा पठाउने निर्णयको विरोध भए पनि गत भदौ 29 गते बसेको मन्त्री परिषदको बैठकले गौतमको नाम राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। शपथ ग्रहण कार्यक्रममा नवनियुक्त राष्ट्रिय सभा सदस्य गौतमले आफू राष्ट्रिय सभाको गरिमा बढाउन आएको बताएका छन्। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता, नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सुरक्षालाई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नगरी उपदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। उनले राष्ट्रिय सभा सदस्यको भूमिका निर्वाह गर्दा नेपालको स्वतन्त्रता, राष्ट्रिय स्वाधीनता, सार्वभौम अधिकार र नेपाली जनताप्रति सदैव वफादार भएर कर्तव्य निर्वाह गर्ने बताएका छन्। शपथ लिएपछि गौतम 5.5 वर्षका लागि राष्ट्रिय सभा सदस्य बन्नेछन्। गत फागुन 21 देखि 6 वर्षको अवधि हुने भए पनि सरकारले निर्णय नगर्दा 6 महिना मनोनित कोटाको 1 सिट रिक्त रहेको थियो। गौतमको शपथ ग्रहण कार्यक्रममा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल र संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ सहभागी भएका थिए। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।